हातको त भाँची दे गरेको म बिहोर्छु म सबै एम्बुलेन्सलाई धुलो चटाउँछु भनेर भन्नुभयो कसैले दादा देखाउनु पर्ने भन्ने के कारण छ त किन दादा देखाउनु दादागिरी चल्दैन आज के को लागि हो भनेदेखि योभन्दा अगाडि चार पन यो धरान क्लिक होइन धरान क्लिक मार्फत चाहिँ ट्याक्सी यातायात घपा यातायात प्रणालीले चाहिँ हामीलाई एउटा नराम्रो दोष देखाएर एम्बुलेन्सले नचाहिने भाडा लियो एम्बुलेन्सले यसरी नराम्रो वातावरण फैलायो भन्ने खालको समाचारमा हामीले देखेको हुनाले गर्दाखेरि त्यसमा चाहिँ हामी धेरै दुःख लागिरहेको छ. अब हामी समाज सेवामा हिँड्ने हामी राति दिउँसो नसुती नसुती खाना नखाइ नखाइ हामी त्यस्तो सेवा पुऱ्याइरहेको ठाउँमा हाम्रो हामीलाई यस्तो नराम्रो शब्दहरू गरेपछि हामीलाई धेरै नराम्रो लाग्यो. हामीले सानो मेयर साहबसँग एउटा के अरे ज्ञापन पत्र बुझाउन आइरहेछौँ र ट्याक्सी हाम्रो अध्यक्षज्यूले पनि बारम्बार उहाँले परेको एम्बुलेन्स चालकलाई परेको केही हातखुट्टा भागिदिनु परेको म बिहोर्छु भन्ने खालको त्यस्तो शब्दहरू पनि आइरहेको छ र दोस्रो कुरो एम्बुलेन्सलाई हामी धुलो चटाउँछौँ भन्ने खालको शब्दहरू पनि त्यसरी आइरहेको छ र हामीले कुन चाहिँ ठाउँमा के बिगार्यौँ ठिकै छ हाम्रो गल्ती भएछ भने त्यतिखेरै नै हामीलाई समातेर कुनै कारवाही गर्दा त हामी त्यसको कारवाहीको भागीदार हामी बन्न सक्छौँ तर त्यतिकै त्यो दोष लगाएर त्यो नहुने नहुने कुरा गरेर हामीलाई त्यो गरेर हामीलाई यो हाम्रो जीवनकै नै भनौँ न हाम्रो यो उसको नराम्रो विसङ्गति फैलाएकोले गर्दा हामी त्यसमा धेरै सुनसरी विशालसँग एकै कमिटी धरान धेरै दुःखमा परेका छौँ र त्यसै ध्यान हाम्रो मेयर साहबले राखिदिनुहुन्छ कि भनेर हामी सानो ज्ञापन पत्र लेखेर लिएर आएको छौँ र यो पढ्नको लागि हाम्रो सुनसरी चालक सङ्घ इकाइ कमिटी धरानका सचिव पूर्ण कार्कीज्यूलाई यो म दिन चाहन्छु जो पढेर सुनाउनुहुन्छ. दर्ता नम्बर 17-10-067-68 सुनसरी एम्बुलेन्स चालक सङ्घ एम्बुलेन्स ड्राइभर एसोसिएसन अफ सुनसरी इटली सुनसरी स्थापना 2065 इकाइ कमिटी धरान 18 चलान नम्बर 360 पत्र सङ्ख्या 179 श्रीमान मेयरज्यू धरान उपमहानगरपालिकाको कार्यालय धरान विषय घोपा ट्याक्सी व्यवसायीले पेश गरेको ज्ञापन पत्र सम्बन्ध उपरोक्त विषयमा बिपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपाको गेट अगाडि सञ्चालित ट्याक्सी व्यवसायी सङ्घले मेयर साहबसँग भएको प्रत्यक्ष कुराकानी क्लिक धरानले युट्युबमा प्रसारण गरेको वार्तालापप्रति सुनसरी एम्बुलेन्स चालक सङ्घ इकाइ कमिटी धरानको ध्यानाकर्षण भएको कुरा श्रीमान मेयर साहबज्यूमा अवगत गराउन चाहन्छौँ. यस चालक सङ्घद्वारा सञ्चालित एम्बुलेन्सहरू बिपी सुन्दर बजारदेखि पूर्वतर्फ पार्क गरी सञ्चालन गर्दै रहेका छौँ भने एम्बुलेन्स चालकले नेपाल सरकारद्वारा इजाजत प्राप्त नेपाल रेड क्रस सोसाइटी सुनसरीले तोकेको भाडा दर रेट बमोजिम सञ्चालन गर्दै रहेको जानकारी गराउँदै धरान ट्याक्सी व्यवसायी सङ्घका पदाधिकारीहरूले मेयर साहबसँग वार्तालाप गर्दा लगाएका सम्पूर्ण आरोप मिथ्या भ्रमित र कपोकल्पित रहेको बेहोरा श्रीमानमा जानकारी गराउँदछौँ. तत्सन्दर्भ इकाइ कमिटी धरानले विभिन्न मिति र समय समयमा निम्न अनुसारका सामाजिक कार्य गर्दै आइरहेको र भविष्यमा पनि निरन्तर दिइरहने एम्बुलेन्स चालक सङ्घ कटिबद्ध रहेको बेहोरा समेत जानकारी गराउन चाहन्छौँ. इकाइ कमिटीले कस्तो हालसम्म गरेका निम्न सामाजिक कार्यहरू गरिब तथा असहाय विपन्न वर्गका बिरामीहरू निशुल्क तथा अवस्था हेरी सेवा शुल्कमा छुट दिई एम्बुलेन्स सेवा सञ्चालन गरिएको. दुईमा यस संस्थाले वार्षिक रूपमा प्रत्येक वर्षको चैत 25 गतेका दिन सुनसरी जिल्लाको विभिन्न स्थानमा रक्तदान कार्यक्रम सञ्चालन गरिरहेको. तिनमा 2072 सालमा गएको
गएको विनाशकारी भूकम्पले धनजनको क्षति पुर्याएको समयमा सिन्धुपाल्चोकको विकट साङ्गाचोक गाउँ र काभ्रे प्लान्चोकको बुढाखानी गोष डाँडाका पीडितहरूलाई 3 लाख रुपियाँ बराबरको आर्थिक तथा राहत सामग्री वितरण गरेको। चारमा बराह क्षेत्र तथा चत्रा हुँदै धरानको पिण्डेश्वरी मन्दिर समेतका विभिन्न धार्मिक कार्यक्रमहरूमा निःशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिरहेको। धरानमा प्रत्येक वर्ष हुने अन्तर्राष्ट्रिय स्तरको बुढा सुब्बा गोल्ड कप लगायतका अन्य खेलकुद प्रतियोगिताहरूमा खेलाडी तथा घाइते दर्शकहरू समेतका लागि निःशुल्क एम्बुलेन्स सेवा प्रदान गरिरहेको। विभिन्न स्थानमा भएका ठुला ठुला सवारी दुर्घटनामा पनि तत्काल घटनास्थलमा एम्बुलेन्स सेवा पुर्याउँदै आएको। खोपाको गेट अगाडि सञ्चालनमा रहेका ट्याक्सीहरूले यात्रु ओसार पसार गर्ने हो भने एम्बुलेन्सले बिरामी र पूर्व बोकेर सेवा सुविधा दिने अलग अलग कार्य भएको कुरा जानकारी गराउँदछौँ। विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमण कोभिड-19 कालमा स्थानीय सरकारसँग समन्वय गरी एम्बुलेन्स चालकहरूले आफ्नो र आफ्ना परिवारलाई संक्रमण हुन सक्ने जोखिमको कुनै पर्वाह नगरी जोखिमपूर्ण तौरबाट विभिन्न स्थानमा गई बिरामी ओसार पसार गर्ने कार्यमा चालक सङ्घले एम्बुलेन्स चलाई देश र जनता समेतको सेवा गरेको कुरा सर्वविदितै छ। विभिन्न स्थानबाट आएका बिरामीहरूका लागि तत्काल रगतको अभावले अकालमा ज्यान गुमाउनु नपरोस् भन्ने हेतु यस चालक सङ्घद्वारा असहाय अशक्त बिरामीहरूको लागि रक्तदान तथा आर्थिक सहयोग समेत गरिँदै आएको। 10 एम्बुलेन्सहरू बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपाको सिओ मार्ग लाइनमा पार्क गरी सेवा दिइरहेको परिप्रेक्ष्यमा बिरामीको चापलाई मध्यनजर गरी बिपी प्रतिष्ठानभित्र केही एम्बुलेन्सहरू पार्क गर्ने व्यवस्था भएमा सर्वसाधारण बिरामीलाई समेत छिटो द्रुत गतिमा सेवा दिन सकिने कुरा जानकारी गराउँदै केही एम्बुलेन्सहरू प्रतिष्ठान हाताभित्र पार्किङ गर्ने व्यवस्था मिलाइपाउन समेत श्रीमान समक्ष अनुरोध गर्दछौँ। बोधार्थ धरान उपमहानगरपालिका वार्ड नम्बर 18 वडा कार्यालय अध्यक्ष हरिशिव भक्त भुजेल। हुन्छ तपाईँहरू पनि हो ठिक छ। सुनसरी एम्बुलेन्स चालक सङ्घबाट आउनुभएका सङ्घका अध्यक्षज्यू लगायत पदाधिकारी सबैजना सदस्यजीहरू, अब यो अस्ति भर्खर आउनुभएको थियो हाम्रो चाहिँ नि ट्याक्सी चालकहरूको ट्याक्सी सङ्घ केही त्यस्तो एउटा संस्थाबाट आउनुभएको थियो, यहाँहरूले देख्नुभएकै रहेछ सुन्नुभएकै रहेछ। अहिले यो नगरपालिकामा अलिक केही परिवर्तन चाहिँ एउटा के छ भने नि, अहिले चाहिँ अब यो अफिसमा जे भए पनि पत्रकारले दिनभरि नै पत्रकार बसिराख्दा म माइन्ड गर्दिनँ, त्यसले गर्दाखेरि को आउँछ के हुन्छ भन्ने कुरा चाहिँ होइन बाहिर आइहाल्दो रहेछ, अनि त्यो एउटा राम्रो पनि भयो होइन। त्यसले गर्दा यहाँ उहाँहरूले के कुरा भन्नुभयो भन्ने बारेमा यहाँहरूलाई अवगत भइसकेको रहेछ। अब तपाईँहरूले के भन्नुभयो भन्ने पनि फेरि उहाँहरूलाई अवगत भइहाल्छ होइन। 4-5 क्यामेरा यहाँ छँदैछ, यो पब्लिकको अफिस हो, यहाँभित्र गरिने भनिने कुराहरू मैले लुकाउनु पर्दैन होइन, मैले लुकाइराख्नुपर्ने यस्तो गर्नुपर्ने मलाई लाग्दैन। त्यसले गर्दाखेरि पत्रकारहरूले म चाहिँ वेलकम गर्छु। हाम्रो कार्यपालिका बैठकमा पनि हामीले अहिलेसम्म सबै कुराहरू सार्वजनिकै गरिरहेछौँ, र त्यसले गर्दाखेरि यहाँले पनि सुन्नुभएको हो त्यो चिज चाहिँ। हाम्रो रोहित छ, उहाँ पितहानको पत्रकार हुनुहुन्छ, उहाँले चाहिँ यहाँ त्यो आउँदाखेरि खिचेर पोस्ट गर्नुभएको होला, त्यो देख्नुभएको छ। अब उहाँहरूले चाहिँ एउटा गुनासो जस्तो माग जस्तो चाहिँ के राख्नु भएको छ भन्दाखेरि चाहिँ, अब एम्बुलेन्सहरू भनेको कता कता माथि सबैतिर हुनुपर्ने, खालि त्यही घोपामा मात्रै बसिराख्नुहुन्छ,
कोही विष्णु पादगतिर भए पनि हुन्थ्यो, कोही धान चार दाना बारी पत्रङ बारीतिर रग लगेर राख्दा पनि हुन्थ्यो, त्यहाँबाट पालो पर्खेर चलाउँदा पनि हुन्थ्यो भन्ने खालको कुरा उहाँले गर्नुभएको थियो है। अनि मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि अब एम्बुलेन्स अब हुनु त यो सबै थियो, मैले पनि त्यत्रो गहिरेर बुझिसकेको चाहिँ छैन होइन, यहाँले एम्बुलेन्स कसरी खरिद गर्नुहुन्छ, कसरी सञ्चालन गर्नुहुन्छ भन्ने बारेमा मलाई त्यत्रो धेरै उचित छैन। बुझ्दाखेरि चाहिँ के छ भने कर छुट गरेर ल्याउनुहुन्छ, त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ त्यही अनुसार चाहिँ सेवा दिनुपर्छ, यो व्यवसायमुखी भयो धेरै भन्ने खालको उहाँको एक खालको गुनासो थियो। यहाँले सुन्नु भएकै हो होइन हाम्रो चाहिँ कन्भर्सेसन, र त्यो थियो र म ठिक छ के रहेछ एकचोटि बुझ्छु नि त भनेको थिएँ मैले। र अब यहाँहरूले यो चाहिँ नै लिएर आउनुभयो आज, यसमा भाडा दरहरू केहरू सबै कुरा नै रहेछ यहाँ दिनुभएकै छ। यहाँहरूले भन्ने कुरा भनिहाल्नुभयो, उहाँहरूले पनि भन्ने कुरा भन्नुभयो होइन, त्यसलाई बिस्तारै के गर्न सकिन्छ अब प्र्याक्टिकल के हो भन्ने कुराहरू पनि हेर्नु जरुरी हुन्छ। कतिपय चाहिँ हामी पहिलेदेखि नै यो खोइ के छ तपाईँहरूको मेलमिलाप, मेलमिलाप भनेको त्यस्तै नै हो, मेलमिलाप भनेको अनि जहिले पनि हामी चाहिँ वडा कार्यालयमा गएर हाम्रो वडा अध्यक्ष परवीर नाइजूले मिलाउनुहुन्थ्यो क्या, अनि त्यस्तो उहाँहरू थियो नि त, उहाँहरू हामी बस्दा पनि समस्या समाधान हुन्थ्यो नि त, यो भएन भने वडामा गएर पनि बस्दा पहिले सबै कुरो हाम्रो वडा अध्यक्षले मिलाउनु के अरे मिलाउनुहुन्थ्यो, उहाँहरू एकैचोटि यहाँ आउनुभयो, यहाँ आइसकेपछि त हामीलाई पनि त अलिकति बाधापन त ठुलै लाग्यो नि त होइन, अनि त्यसैले गर्दाखेरि मेन अब उहाँहरूले भनेको फिङ्गाबारी बस्दा हुन्थ्यो, पतङबारी बस्दा हुन्थ्यो, विष्णुबारीको बस्नु हुन्थ्यो भनेर, मेन हाम्रो उद्देश्य के छ भने हाम्रो ट्राफिक अफिसमा पनि सबै संस्थाको नम्बर छ, फोन नम्बर इलाकामा पनि सबै छ, नगरपालिका पनि सबै छ, रेडपा पनि सबै छ, तर हाम्रो मेन यहाँ बस्नुको उद्देश्य भनेको हो अब सेवा पनि हो हाम्रो होइन, मेन भनेको 76 सालमा 0.5 बस दुर्घटना भयो, चैत 25 गते 0.5 भनेपछि हामी त्यो गेट अगाडि थियौँ र पो हामी एउटा समस्या के थियो, बिपी क्याम्पमा ठुलो साइरन बजेपछि हामी अटोमेटिक स्ट्यान्डमा हुन्छ, हामी एउटा चालक कहीँ के भयो भनेर ठुलो साइरन बज्नेबित्तिकै हामी अटोमेटिक स्ट्यान्डमा हुन्छ जाने, हामी स्ट्यान्डमा बस्ने, अनि त्यतिखेर हाम्रो चैत 25 गते जहिले पनि ब्लड डोनेसन हुन्छ, ठिक्क हामीले ब्लड डोनेसन सक्ने बित्तिकै 0.5 बस स्ट्यान्ड हो, हामी यहाँ थियौँ र पो त्यहाँ तत्काल सेवा पुऱ्याउन सक्यौँ त, बिमारहरू कति बाँचे होइन, अब हामी आफ्नो संस्थामा बसेको भए ट्राफिकले इलाकाले हामीलाई फोन गरिदियो, म दुबी पुगेको होला, म लान पुगेको थिएँ होला, अर्को गाडी कहाँ, सबै त भेला हुँदैन नि त, उसले त फोन त कति ठाउँमा गर्नुपर्छ फोन त, भनेपछि हामी त्यहाँ थियौँ र पो कहीँ के भयो भने इमर्जेन्सीमा कल आउँछ, एम्बुलेन्स त्यहाँ यस्तोमा यस्तो कसले पठाइदिन्छ भने हामी कसरी जानुपर्ने हो त्यसरी जान्छौँ, पहिलो कुरो हामी त्यसरी सेवा पुऱ्याएर, तर उहाँहरूले चाहिँ खालि हामीलाई घाँटी दबाएको दबाउँदै गर्नुहुन्छ कि, अब हामी त पेसेन्जर बोकेर त हामी त हिँडेको छौँ, हामी बिमारी मात्रै बोकेर हिँड्ने हो, यो हाम्रो ठाउँ हो भन्ने टाइपको कुराहरू उहाँहरूको अलिकति दादागिरी शैली जस्तै कि, केही गर्यो भने यो मेरो हातखुट्टा भाँचिदिए गरेको म बिहोर्छु, म सबै एम्बुलेन्समा धुलो चटाउँछु भनेर भन्नुभयो, त्यो त मलाई नै फोनमा भन्नुभयो, जसले गल्ती गर्छ उसलाई कारवाही गर्नु नि तपाईँहरू भनेको, होइन हामी सबैमा धुलो चटाउने भनेर भन्नु, ठिकै छ तपाईँ धुलो चटाउनुहुन्छ कि अचार चटाउनु त्यसै गर्नु भनेपछि उहाँहरू यहाँ आउनु भएको रहेछ क्या उहाँहरू, त्यही भएर एम्बुलेन्सको उद्देश्य नै भनेको बिरामी बोक्ने हो, र बिरामी बोक्ने उद्देश्य भएको उदाहरी घोपा क्याम्पको एरियामा बस्नु पर्यो नि, यो ठुलो एरिया हो, खास गरी यी एम्बुलेन्सहरू पनि घोपा क्याम्पलाई फोकस गरेर ल्याएको हो, यहाँबाट बिरामीहरू कता कताबाट आउँछ ल्याएर यहाँ छोडिदिन्छ नि जान्छन्, त्यसपछि बिरामी मान्छे आतिन्छ यहाँ आइसु छैन खाली छैन केही छैन भन्छन्, कतै जानु भन्दाखेरि बाहिर निस्केर यसो हेर्छन् कता छ एम्बुलेन्स, कहाँ विष्णु पातेकामा खोज्न जान्छ एम्बुलेन्सले, कहाँ उता कता कहाँ जान्छ पानमारा जान्छ त्यो मान्छे, यो नजिकै को छ यसो हेर्छ एम्बुलेन्स त्यहाँ छ, यो गुरुजी ल म मेरो यस्तो आफत पऱ्यो पुऱ्याइदिनु पऱ्यो भन्छ, हामी त यहाँ छौँ र उसलाई पनि थाहा छ, हाम्रो रेड क्रसको सभापतिलाई पनि थाहा छ, नि शुल्क एम्बुलेन्स कसैलाई आपत पर्यो तुरन्त बोलाउँछन् हामी गइहाल्छौँ नि, धरान एरियाभरि यो विष्णुपातिका सबै एरिया धरानै त हो,
जहाँ अभर पर्यो त्यहाँ सबभन्दा धेरै समस्या पर्ने भनेको घोपामा हो। 100% 98% यहाँ एम्बुलेन्स चाहिन्छ, 2% अरू कतै ओडातिर चाहिएला। रेडकस सभापतिले मलाई फोन गर्नुहुन्छ, सरकारजी आउनु पर्यो, एम्बुलेन्स सेवा दिनु पर्यो, दिन्छौँ। कति रेकर्ड छ भर्खर भर्खर चाहिँ लेखेर राखेको छु, पैसा नलिकन निशुल्क दिएको सेवा आएको छ हाम्रो। अनि उनीहरूले चाहिँ अब के भन्छन् भने, ए तिमीहरू व्रत नबोल है, तिमीहरूको निशुल्क आएको एम्बुलेन्सहरू उता बस, पहिला हामी सोध्छौँ गाडी चाहिएको हुन्छ ट्याक्सी चाहिएको हुन्छ। मैले चाहिँ उहाँहरूलाई के भने, ट्याक्सी भनेको एउटा यसो एयरपोर्ट जाँदा, यसो कतै पिकनिक सिकनिक जाँदा, यसो आफ्नो सवारी साधन छैन ज्वाइँ छोरीलाई कतै पठाउँदा, अथवा कोही आफन्त आफै चढेर जाँदा कतै जानु पर्यो भने ट्याक्सी चाहिन्छ। अब त्यो अपरेसन गरेको बिरामीलाई जबरजस्ती मेरो सिट खोलिदिन्छु, खोलेर तेर्साउँछु, तेर्साएर एम्बुलेन्स जस्तै बनाइदिन्छु, त्यसमा हुँदैन तपाईँलाई चढेर जानु भन्छ। म घोपा क्याम्प ट्याक्सीको ट्याक्सी चालकै हो पहिला। त्यो ट्याक्सी मैले सञ्चालन हजुर गाडी चाहिन्छ भन्छ, आज नानीको केटाकेटीको पाइप कसरी पाल्नु भनेर म ट्याक्सी लिएर जान्छु घोपामा, मान्छे चढ्नै मान्दैन, मलाई त एम्बुलेन्स चाहिएको थियो बाबु भन्छ, हुन्छ नि त जानुहोस् उता भन्नु। फेरि उता जहिले त्यस्तै अहिले वाक्कै लगाएर एकातर्फ साथदेखि एम्बुलेन्स कुदाउनु थालेँ। मलाई त चाहिएको श्रम, मलाई चाहिएको त त्यो अब श्रम गरी खाने मान्छे, ड्राइभर चालक हुँ हामी त, चाहे ट्याक्सी कुदाए पनि श्रम चाहियो, मान्छे नचोरी पनि साउले कहाँबाट दिन्छ श्रम मलाई चाहिँ। अनि एम्बुलेन्स कुदाउनु थालेँ, मान्छेको बिरामीको प्रत्येकको मनसाई मैले हेरिसकेँ कि यिनीहरूलाई त एम्बुलेन्स पो चाहिँदो रहेछ, यहाँ त ट्याक्सीमा जबरजस्ती सिट घुमाएर लान्छु, यो गर्छु त्यो गर्छु, बन्दमा एम्बुलेन्स सेवालाई बिरामी बोकेको छ भनेर लेखेर लगाउ हो, यस्तो यस्तो गरेर बाध्य भएर ट्याक्सीमा हुँदैन थियो। ट्याक्सीमा त अब एयरपोर्ट जाने, कता कता जाने, यताउति त्यसको कामको लागि ठिक छ। एम्बुलेन्स अहिले हस्पिटलबाट बाहिर निस्किने बित्तिकै देखिँदैन क्या, एम्बुलेन्स माथि राखेको छौँ हामीले, त्यहाँ राख्ने बित्तिकै मलाई लगभग एक दुईपल्ट मैले कुटै खाइसकेँ ट्याक्सीबाट, मलाई मुसु कुट्ने गरी दिइसक्यो। मैले हान्नु पऱ्यो भन्दाखेरि मलाई उनीहरूले चाप्पैसँग चाहिँ बाँध्नु हुँदैन भनेर यसरी गरिदिइसकेपछि त्यही अगाडि ट्याक्सीको त्यहीँनिर अगाडि मैले भनेको कि त ट्याक्सीलाई सञ्चालन गर्नु पर्दाखेरि मैले सभापतिलाई पनि, प्रतिमान लिम्बू हुनुहुन्थ्यो उहाँलाई पनि मैले भनेको, हामी एम्बुलेन्स बढ्दैछ है सर, यहाँ एम्बुलेन्सै चाहिने रहेछ, लु नि त हामी 10 जति ट्याक्सीलाई एम्बुलेन्सकै सिट लगाएर राखौँ न त, बिरामी मात्रै बोक्ने, हाम्रो त तपाईँको ट्याक्सीमा हुँदैन, यता अपरेसन गरेको छ सुतेर जानुपर्ने भन्छ खालि, अनि के गर्नु त टिक त सबै छुटो त भनेर भन्दाखेरि है त्यस्तो गर्नु हुँदैन। मैले त विरोधमा गरेँ पनि, मैले ट्याक्सीलाई मैले एम्बुलेन्सको सिट हालेर पनि सञ्चालन गरेँ, यसमा हुन्छ नि हेर्नु त भन, हो त्यो त कायदा रहेछ, यसमा त बिरामी सुतेर जानु मिल्ने पो रहेछ एम्बुलेन्स जस्तै, तर लेखेको छैन त, तपाईँ निको भएकोलाई किन लेखेको चाहियो, साइरन बजाउनु जानु पऱ्यो होइन बस्नुहोस् न भनेर त्यस्तो गरेर पनि सञ्चालन गरेँ, गरिखानु त पऱ्यो नि त, केटाकेटी त पालन गर्नु त्यसरी गरेँ। भरे त्यही ट्याक्सीवालाले गरेर ट्राफिकमा भनिदिन्छ सर यसले आफ्नो ट्याक्सीको स्वरूप बिगाऱ्यो भनेर, मलाई त्यहीँ पक्रेर कारवाही केसम्म गर्ने तिमीहरू, तिमीहरू पनि गर भन्न तिमी नमान्ने, अनि यस्तो गरेँ त ल अब म यो ट्याक्सी स्याक्सी छोडिदिन्छु, उसले किन्छ लु किन्नुहोस् भनेर मैले बेच दिएँ। अनि त्यहाँबाट मैले 71 सालदेखि राजन अधिकारी फाउन्डेसन संस्थामा गएर रिक्वेस्ट गरेर मैले सर मलाई तपाईँकोमा ड्राइभरी पाउँछ कि भनेर मैले त्यो गाडी चलाइराखेको छु, र अहिले विभिन्न सेवामा म उभिनै छु, रेड क्रसमा पनि सोद्धा हुन्छ, मैले गरिरहेको छु। र अब हुँदा हुँदै यसरी घरि फुट्ने घरि के गर्ने, तिमीहरू पहिला चुप लाग, हामी सोध्छौँ पहिला, सोधिसकेपछि अब एम्बुलेन्सै चाहिन्छ भनेर भनेपछि अनि भन्नु भन्छ, अनि उनीहरूले पहिला जबरजस्ती गर्छन्, हामी सिट खोलेर सुताउँछौँ हरेक थोक भन्छन्, भनिसकेर मानेन अब ऊ भन्यो अब तेरो बाबु भन भन्छ, यो एम्बुलेन्सको गुरुजी को हो भन्दाखेरि त्यहाँ म भन्लास् नि त्यहाँ पहिला यहाँ पहिला ट्याक्सीमा कन्भर्स गरौँ भन्छ, ठिक हो यही मै हो, हुन त ऊ थाहा छैन हाम्रो ड्रेस छैन नि त थाहा छैन, अनि अब यस्तो एम्बुलेन्स लेखेको टिसर्टहरू लेखेर ल्या लगाएको भने पनि लगायो भने त टिसर्टहरू हुन्छ नि त त्यस्तो लेखेको लगायो भने आमा पुरा के एम्बुलेन्स ड्राइभरहरू चिनाउनु खोजेको भन्छ, थाहा पाउँदैन अब बिरामी त्यहाँनिर एम्बुलेन्स देखेर आउँछ, एम्बुलेन्समा जान्छ, त्यो एम्बुलेन्स अलरेडी प्याक छ भनिदिन्छ, 10 एम्बुलेन्स कुनै पनि खाली छैन भनिदिन्छ, होइन बिरामी एम्बुलेन्स सोध्नु लाउँछ उनीहरूले अगाडि भनिदिन्छ सबै प्याक छ एम्बुलेन्स खाली छैन भनिदिन्छ, त्यसरी अनि मान्छे त्यो मान्छे त्यहाँ सोद्धा फेरि माथि गेटमा आउनु पर्यो, ऊ गाडी खोजे खोजै गर्छ, मान्छे समस्या परिरहेको हुन्छ, त्यो हामीलाई बोल्नै दिँदैन, यो गाडी सब प्याक छ यिनीहरूलाई
हामीले लानु नपर्नु त्यहाँ अस्ति बोल्ने भएर कुनै पनि खायो सुन्दर सिक्री पनि तिर्यो अनि त्यस्तो गर्छ यो अलिकति दादागिरी जस्तै भएको छ उनीहरूको चाहिँ कस्तो प्राइभेट त्यो एरिया चाहिँ उनीहरूको प्राइभेट जग्गा जस्तै बनेर बसेको छ क्या त्यो घर क्या अगाडि गेटमा चाहिँ तपाईँहरू चाहिँ के अरे अनि तपाईँहरू चाहिँ त्यता उसमा अहिले यो के अरे त्यो ओपन जिम भएको एरियामा बस्नुहुन्छ होइन हामीले नै केही पैसा खर्च गरेर हामीले बनाएको ठिक छ के अरे यहाँहरूको पत्र मैले प्राप्त गरेँ ध्यान आकर्षण भयो उहाँहरूले के भनिराख्नु भएको थियो उहाँहरूको भनाइ र तपाईँहरूको भनाइ दुइटै कुरा मैले सुने सबै मान्छेले गरिखान पाउनुपर्छ त्यो चाहिँ भनेको चाहिँ नि हाम्रो सबैभन्दा पहिलो चाहिँ अधिकार त्यही हो होइन नियम अनुसार सञ्चालन गर्नुहोस् म त त्यही भन्छु कसैलाई कसैलाई हेप्नुपर्छ अब दादागिरी देखाउनुपर्छ भन्ने त्यो मान्यता राख्नु हुँदैन त्यस्तो भयो भने कानुन मुताबिक कारवाही चलि नै हाल्छ र त्यो भन्न चाहन्छु म तपाईँहरूलाई है र यहाँहरूले जुन गर्नुभएको भन्ने यो समाज सेवाको कुराहरू त्यो पनि राम्रो लाग्यो मलाई हाम्रो ब्लड डोनेसन हरेक चिजमा फ्री सेवा गरिदिनु तर यो प्राइभेट भाडाको गाडीले चाहिँ यो भनेको चाहिँ यो राष्ट्रिय अन्तर्राष्ट्रियको तेस्रो अङ्गमा पर्छ है यो यसलाई त्यो गरेर चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई यो 12 यात्रा पुलिसको गाडी र एम्बुलेन्स चाहिँ नो इन्ट्रीमा कुद्ने गाडी हो फेरि हो त अनि अर्को चाहिँ कस्तो लाग्छ भने अब कति मान्छे चाहिँ तपाईँको अलिकति त्यो कुनै ठाउँसम्म जानु पऱ्यो भने उसँग पैसा हुँदैन हेरेर चाहिँ पैसा हुँदैन केही मात्रामा लु 5,000 लाग्ने ठाउँमा उसले 1,500-2,000 जानसम्म जानु पाए हुन्थ्यो भन्ने एउटा उसले पुरा मन दुखाएको हुन्छ क्या हामीसँग पैसा नभएर अब हामीले जाउँ भने तेल हाल्नु पनि पुग्दैन अनि कति चाहिँ तपाईँको जुन त्यो ठाउँमा जाने त्यही ठाउँको गाडीहरू पनि आइपुगेको हुन्छ क्या अब एम्बुलेन्स त हामी त चिन्जान हुन्छ नत्र भने तपाईँले लु यतिमा लगिदिउँ न त साथी भनेर हामी दिँदाखेरि रिक्वेस्ट गर्दाखेरि उसले लगिदिने हुन्छ फर्किने गाडीले अब उसले सय हामीले त्यसरी गरिदिएको हुन्छ तर उसले के भन्छ भन्दाखेरि ल बेचिदियो टिप बेचिदियो कमिसन खायो पैसा खायो अब यो कस्तो अब यो कस्तो छ भने नि बहुत गाह्रो छ क्या अनि कति मान्छे त्यस्तो पीडा हुन्छ हस्पिटलमा आइसिएमा राखेको हुन्छ बिरामी भनेको तपाईँको किसिम किसिमको आउँछ कुनै पैसा हुने मान्छे नै आइपुग्छ कुनै पैसै नहुने मान्छे आइपुग्छ तपाईँको कतिसम्म त हामीले यहाँ काठमाडौँसम्म तपाईँको एकजना दाईले तेल खर्च चाहिँ हामी चालकहरूले उठाएर दियौँ 10,000 एम्बुलेन्सको तेल चाहिँ हामीले हाल्दियौँ अनि त्यो दाईले चाहिँ लु एम्बुलेन्समा तेल हालिदिनु भने मैले पुऱ्याइदिन्छु भनेर त्यसरी पनि काठमाडौँ नै पुऱ्याइदियौँ हामीले त्यसरी पनि लगिदिएको छौँ अनि त्यो लगभग हाम्रो त्यो उसमा उसले निवेदन दिएको त्यो सायद सबै चालकसँग पनि छ सेवाको कुरामा त हामीसित उनीहरूले चाहिँ भोपा क्याम्पमा बसेर त्यो भोपा क्याम्पले के सेवा दियो त अहिले पनि मेयर सर ब्लड पाएन ब्लड ब्याङ्कमा ब्लड छैन भने हामी बाटोमा आयो भने हाम्रो साथीहरू कसको चाहिँ ब्लड मिल्छ त हामीले त्यसरी पनि पठाएको छौँ ठुल्ठुलो मृगौला पीडितहरू धेरै वर्षदेखि उनीहरू उपचार गरिरहेका छन् पैसा नहुनेलाई हामीले पैसा उठाएर अनि धरानभरि हामीले निशुल्क सेवा पनि दिइरहेको छौँ अब यो कुरा हाम्रो चाहिँ देखिँदैन देखिने के भन्दा ट्याक्सीले चाहिँ खालि एम्बुलेन्सले गलत गर्यो खासमा ट्याक्सी व्यवसाय सङ्घ ट्याक्सीहरू बस्नुभन्दा चाहिँ मेरो विचारमा चाहिँ पसन अब हो कस्तो के हो मलाई त्यति थाहा छैन म पनि पहिले चाहिँ त्यो ट्याक्सी नै चलाएर आएको खासमा त्यो मान्छे बिरामीले सेवा सुविधा नहुँदो रहेछ लु यसमा चाहिँ नहुँदो रहेछ लु एम्बुलेन्सै चलाउनु पर्ने रहेछ सेवा दिनुको लागि चाहिँ एम्बुलेन्स चाहिँ हामीले चाहिँ चलाउनु पर्ने रहेछ अनि चाहिँ बिरामीको मान्छेले चाहिँ केही सुविधा हुने रहेछ भनेर चाहिँ हामीले एम्बुलेन्स चलाउनु थालेको तर अहिले बुझ्छु यसो विचार गर्छु हस्पिटल अगाडि ट्याक्सी हुनुपर्ने कि एम्बुलेन्स हुनुपर्ने यसो सोच्छु क्या खासमा त बिरामी मान्छे त खोज्दै त उसले त यसमै जानुपर्छ भनेर त भन्छ तर त्यो मान्छेले त मान्दैन उसले त सेवा सुविधाको कुरा हुन्छ अनि खोज्दै जाँदाखेरि हामी त एम्बुलेन्स त त्यहीँ छौँ त तर बोल्नु मिल्दैन
अब गए अब त्यो मान्छे कता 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 पुगेर कहाँ सिङ्गल बसिरहेछ त्यहाँ सोधेर बदला लिएर तपाईँहरू हस्पिटल भित्र बस्नु पाउनु हुन्न होला हामी बसे तापनि बसेर हामी कुनै बेला त्यहाँ बसिहाल्यो भने पनि नि ट्याक्सीको साथीहरू छेउमा छ भने हामी चाहिँ खाली छ भनेर चाहिँ बोल्दिनौँ हलचल गर्दै दुईवटा गाडी भित्र लिएर छिरेको चार दुईवटा ट्याक्सीवाला त्यस्तो त्यस्तो त तपाईँको हुनु नहुने नहुनुपर्ने कुरा हो त्यो त्यो सर दादागिरी टाइपमा गऱ्यो हो कि त अब मेरो गाडी एम्बुलेन्स छेकिदियो होइन त्यो हस्पिटलभित्र नि सर हस्पिटल चाहिँ कस्तो छ भने हाम्रो त्यहाँ कुनै पनि त्यो लिखितबाट भिसेहरूसँग लिखित त हाम्रो छैन होइन हाम्रो रिस्कमा चाहिँ जस्तै होइन त्यो हस्पिटलभित्र त पार्किङ गर्न पाउँदैनन् है तर त्यो कसैसँग डराउनु पर्ने कसैले दादा देखाउनु पर्ने भन्ने के कारण छ त किन दादा देखाउनु दादागिरी चल्दैन त्यस्तो खालको त्यस्तो हुँदैन के अरे को कहिले आयो कोही के भयो भन्नेसँग सरकार राख्दैन नि कसले के गर्नुपर्ने भन्ने कुरा भन्दैन होइन ठिक छ तपाईँहरूको यो एकदम न्यायोचित कुरा लाग्यो मलाई है र त्यहाँ के विकृति विसङ्गतिहरू छ भने बिस्तारै हामी करेक्ट गर्दैछौँ होइन आवश्यक पऱ्यो भने म उहाँलाई पनि बोलाएर छलफल गरौँ न दोहोरो होइन र कोही कसैले दादागिरी देखाउने यो त्यो भन्ने विषय चाहिँ त्यो चाहिँ रहँदैन त हाम्रो पहिला थियो होला अब रहँदैन ढुट्टो बनाउँदैन खत्तम धुलो बनाउँछु दादागिरी स्थानीय सरकारसँग समन्वय भएर एकचोटि चाहिँ हामी यो के अरे कोरोनाको बेलामा नि तपाईँको 11 दिनसम्म त तपाईँको म त्यही चौचौ र चिउरा खाएर पनि काम गरेको छु ल त्यस्तो बेला त्यस्तो समय आयो हामीले त्यसरी चाहिँ हामीले सेवा दियौँ अनि तपाईँको सेवा दिने क्रममा चाहिँ तपाईँको साथीभाइहरूले यसरी चाहिँ भन्दाखेरि यसरी ज्ञापन पत्र बुझायो एम्बुलेन्सले त यसरी ठग्यो अरे भन्दाखेरि चाहिँ हामीले एकदम चित्त दुखेर आएको त्यही भएर हजुरसँग आज चाहिँ जे होस् यसरी चाहिँ गर्नु भए जे होस् पक्कै पनि तपाईँले ध्यान आकर्षण अब गराउनु भएको छ जे होस् यो समस्याको हल चाहिँ चाँडै हुन्छ भन्ने एउटा आशा गर्दै हामी होइन यस्तो छ दादागिरी चाहिँ अब चल्दैन कसैको पनि होइन यदि तपाईँहरूले देखाइराख्नुहुन्छ तपाईँहरूको पनि चल्दैन है कसैको पनि दादागिरी चाहिँ चल्दैन थितीको विधिको शासन मानेर जानुपर्छ क्या है दादागिरी चाहिँ कसैको पनि चल्दैन त्यो चाहिँ वचन मैले यहाँलाई दिएँ है ल ल हस् खुसी लाग्यो अनि यहाँहरू अब के अरे ऊ गर्दै नियमअनुसार चल्दै जानुहोस् न कोही छैन अरू पठाइदियो हुन्छ हस् हस् धन्यवाद